अभिनेता पल शाहलाई 2 वर्ष 6 महिना कैद सजाय 10 लाख क्षतिपूर्ति तिर्नुपर्ने। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेमाथि 15 वर्षीय बालिकालाई बलात्कार गरेको भन्दै उजुरी। संसदको कार्यकाल लम्ब्याउने प्रस्तावको च्याप्टर क्लोज। संसदमा सांसदहरूको एउटै स्वर, निर्वाचन घोषणा भएपछि कार्यकाल थप्नु हुँदैन। एमाले आगामी निर्वाचनमा वर्तमान सत्ता गठबन्धनका कुनै पनि दलसँग गठबन्धन नगर्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। यही निर्वाचन प्रणाली र शासकीय प्रणालीले जनताको आवश्यकता र राष्ट्रको हित गर्न नसक्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा 17 संस्थानलाई कर बुझाउन 10 दिने अल्टिमेटम। युवाहरूलाई अवसर दिनुपर्ने भन्दै एमाले पोलिट ब्युरो सदस्य टुक्रा सिग्देलद्वारा आगामी चुनावमा उम्मेदवारी नदिने घोषणा। महिला साफ च्याम्पियनसिपमा नेपालको शानदार सुरुवात, भुटान 4-0ले पराजित। रुस विरुद्ध लगाएको नाकाबन्दी नहटाएसम्म युरोपमा ग्यास आपूर्ति नगर्ने रुसको प्रष्टोक्ति। युरोपमा चरम ऊर्जाको सङ्कट र स्वास्थ्य सम्बन्धी जानकारीमा आज महिनावारी हुँदा पेट किन दुख्छ र यसरी पेट दुखेमा के गर्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 22 गते बुधबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 7 तारिक। आज वामन द्वादशी व्रत बस्ने दिन, साथै निजामती सेवा दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। अभिनेता पल शाहलाई 2 वर्ष 6 महिना कैदको फैसला भएको प्रसङ्गबाट। किशोरी बलात्कारको अभियोग लागेका नायक पल शाह अर्थात् पूर्ण विक्रम शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले 2 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। त्यस्तै शाहसँग 10 लाख रुपियाँ क्षतिपूर्ति भराउन पनि अदालतले आदेश दिएको छ। जिल्ला अदालत पूर्वी नवलपरासीका न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले शाहलाई उक्त फैसला सुनाएको हो। अभिनेता शाहका पक्षबाट 6 जना अधिवक्ताले बहस गरेका थिए। मुलकी अपराध संहिता 2074 अनुसार शाहले बाल यौन दुर्व्यवहार गरेको ठहर गरेको हो। बलात्कार मुद्दामा भने उनले सफाई पाएका छन्। शाह निर्दोष भएको दावी गर्दै उनका पक्षबाट बहस गरेका अधिवक्ताले किशोरले अरूको उक्साहटमा आएर शाहले बलात्कार गरेको बयान दिएकाले उनलाई थुनामा राख्न नहुने जिकिर गरेका थिए। बलात्कार गरेको अभियोग लागेकी किशोरले अदालत समक्ष बयान फेरेर उनले बलात्कार नगरेको भन्दै बयान समेत फेरेकी थिइन्। त्यही बयानलाई आधार मानेर अदालतले शाहले बाल यौन दुर्व्यवहार गरेको ठहर गरेको छ। जिल्ला प्रहरी कार्यालय तनहुमा 17 वर्षीय किशोरीका बुबाले म्युजिक भिडियो छायाङ्कनका क्रममा शाहले जबरजस्ती करडी र यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै गत फागुन 11 गते जाहेरी दर्ता गराएका थिए। जाहेरीमा म्युजिक भिडियो सुटिङका क्रममा पटक पटक करडी गरेको र विवाहको प्रलोभन देखाई तनहुमा करडी गरेको उल्लेख गरिएको थियो। तनहुमा करडी हुँदा उनी 16 वर्ष मुनिको रहेको जाहेरीमा उल्लेख थियो। शाह विरुद्ध चैत 8 मा सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा अभियोग पत्र दर्ता गराएको थियो। तनहुका जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासले चैत 10 मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै उनी जिल्ला कारागार चलान भएका थिए। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कारको जाहेरी परेको छ। 15 वर्षीय नाबालिकालाई बलात्कार गरेको उजुरी परेको उपत्यका प्रहरी कार्यालयका एआइजी रविन्द्र बहादुर धानुकले रातो पार्टीलाई जानकारी दिनुभएको समाचार प्रकाशित भएको छ। बालिका करडी गरेको अभियोगमा लामिछाने विरुद्ध हिजो बेलुकी जिल्ला प्रहरी परिसर काठमाडौँमा किटानी जाहेरी परेको नेपाल प्रहरीको उच्च स्रोतले बताएको छ। प्रहरीले पीडित भनिएकी बालिकाको हिजो साँझ नै मेडिकल परीक्षण समेत गराएको प्रहरी स्रोतको भनाइ छ। यस विषयमा प्रहरी अधिकारीहरू थप बोल्न चाहेका छैनन्। प्रकाशित भएको समाचार अनुसार सोमबार नै प्रहरीमा उजुरी दिने तयारी भएको थियो, तर मङ्गलबार साँझ मात्र उजुरी परेको हो। अनलाइन खबरमा प्रकाशित समाचार अनुसार प्रहरी उच्च स्रोतले लामिछाने विरुद्ध उजुरी परेको पुष्टि गरिसकेको छ, तर थप बताएको छैन। त्यस्तै केटीएम दैनिकमा प्रकाशित समाचार अनुसार उक्त पत्रिकाले पीडित भनिएकी परिवारसँग पनि सम्पर्क गरेको थियो। यस विषयमा पीडित भनिएको परिवार खुलेर बोल्न चाहेन। सम्पर्कमा आएका पीडित परिवारका एक सदस्यले आज सबै कुरा बाहिरिहाल्छ, यस विषयमा थप प्रश्न नगर्न आग्रह गरेका छन्। सन्दीप लामिछाने भने अहिले नेपाल बाहिर छन्।
नयाँ निर्वाचित संसदको बैठक नबस्दासम्म प्रतिनिधि सभाको कार्यकाल कायम राख्ने प्रस्तावबाट सरकार पछाडि हटेको छ। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा कानुन मन्त्री गोविन्द बन्दीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेको दफा 13, 14 र 15लाई हटाउने संशोधन स्वीकार गर्नुभएको छ। दफा 14मा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 संशोधन गरी प्रतिनिधि सभाको कार्यकाल पहिलो बैठक बसेको दिनबाट गणना हुने, नयाँ निर्वाचन भई त्यस्तो सभाको पहिलो बैठक बसेको दिनबाट अघिल्लो प्रतिनिधि सभाको कार्यकाल स्वतः समाप्त भएको मानिने उल्लेख थियो। त्यस्तै दफा 15मा प्रदेश सभाको कार्यकाल पहिलो बैठक बसेको दिनबाट गणना हुने र नयाँ निर्वाचन भई त्यस्तो सभाको पहिलो बैठक बसेको दिनबाट अघिल्लो प्रदेश सभाको कार्यकाल स्वतः समाप्त हुने उल्लेख थियो। चुनाव घोषणा भइसकेको अवस्थामा यो विधेयक ल्याएपछि सरकारले प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन खोजेको भन्दै चर्को आलोचना भएको थियो। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले विधेयक फिर्ता लिन निर्देशन दिएका थिए। त्यसअनुसार कङ्ग्रेस सांसदहरूले हालेको संशोधनलाई कानुन मन्त्रीले स्वीकार गर्नुभएको छ। त्यसअघि छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै कानुन मन्त्री बन्दीले सरकारले पवित्र उद्देश्यका साथ विधेयक ल्याएको बताउनु भएको छ। संसदको कार्यकाल कहिलेदेखि सुरु हुन्छ र कहिले सकिन्छ भन्ने विषयमा अन्योल भएपछि सरकारले विधेयक ल्याएको तर तल बत्ता खान ल्यायो भनेर प्रचार गरिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा नयाँ निर्वाचनको मिति घोषणा भइसकेको सन्दर्भमा प्रतिनिधि सभाको कार्यकाल बढाउन नहुनेमा सांसदहरूले जोड दिएका थिए। केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफलमा भाग लिँदै सांसदहरूले निर्वाचन घोषणा भइसकेको अवस्थामा अमिल्दो काम गर्न नहुने बताएका थिए। छलफलमा भाग लिँदै सांसद गगन कुमार थापाले संसदको कार्यकाल बढाउन खोजिएको भन्दै गलत प्रचार गरिएको र सरकारले विधेयक प्रस्तुत गर्दा जुन खालको विचार निर्माण गर्नुपर्ने थियो त्यो हुन नसकेको बताउनुभयो। सम्पत्ति शुद्धिकरणका सन्दर्भमा आएको विधेयक समसामयिक रहेको भन्दै कानुन बनाउने काम सँगसँगै त्यसको प्रभावकारी कार्यान्वयनमा समेत लाग्नुपर्नेमा जोड दिनुभयो। सांसद गोकुल बास्कोटाले निर्वाचनको प्रक्रिया सुरु भएपछि संसदको आयु बढाउन खोजिएको बताउनु भएको थियो। सांसद शेरबहादुर तामाङले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनलाई समय अनुकूल बनाउन लागेकोमा सरकारलाई धन्यवाद दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धनमा भाग टुङ्गिसकेपछि मात्रै नेपाली कङ्ग्रेसले आगामी सङ्घ र प्रदेश तहको निर्वाचनमा उम्मेद्वार चयन गर्ने बताउनु भएको छ। मङ्गलबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै गृहमन्त्री खाँडले गठबन्धनमा निर्वाचन क्षेत्रको भागबण्डा लगाएपछि मात्रै आफ्नो पार्टीले उम्मेद्वार चयन गर्ने बताउनु भएको छ। उहाँले भागबण्डा टुङ्गो लगाउन गठबन्धनको कार्यदलमा छलफल भइरहेको बताउनुभयो। गृहमन्त्री खाँडले नेपाली कङ्ग्रेसको निर्वाचन क्षेत्रीय समिति, जिल्ला समन्वयन समिति र प्रदेश कार्य समितिले आफ्नो मातहतका निर्वाचन क्षेत्रहरूका लागि उम्मेद्वार सिफारिस भने गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचनमा दलहरूको बीचमा गठबन्धनमा छौँ। पहिला हामीले कुन निर्वाचन क्षेत्रमा, कुन जिल्लामा कुन पार्टीको उम्मेद्वार उठ्ने त्यो कुराको निर्णय हामीले गठबन्धनबाट गर्नुपर्छ र गठबन्धनको पनि कार्यदल बनेको छ। कार्यदल छलफलमा नै छ। उहाँले थप भन्नुभयो, छलफल गरिसकेपछि कुन जिल्लाको कुन निर्वाचन क्षेत्रमा कुन पार्टीले प्रतिनिधि सभा उठ्ने, कुन पार्टीले प्रदेश सभामा उठ्ने त्यो कुराको टुङ्गो लागिसकेपछि हामीले आफ्नो पार्टीको कसलाई उम्मेद्वार बनाउने टुङ्गो लगाउँछौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेले निर्वाचनमा वर्तमान सत्ता गठबन्धनका कुनै पनि दलहरूसँग गठबन्धन नगर्ने बताउनु भएको छ। मङ्गलबार नयाँ बानेश्वर स्थित संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले एमालेले स्थानीय आवश्यकताको आधारमा तालमेल गरे पनि अहिलेको गठबन्धनको जस्तो केन्द्रीय तहको गठबन्धन एमालेले नगर्ने स्पष्ट पार्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले एमालेले स्थानीय आवश्यकता अनुसार गठबन्धन नभएर प्रगतिशील विचार र राष्ट्रवादी विचार मिल्ने पार्टीहरूसँग राजनीतिक सहकार्य हुन सक्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभामा नेपाली कङ्ग्रेसले 80 सिटमा चित्त बुझाउने पक्की भएको बताउनु भएको छ। मङ्गलबार धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूले राखेको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। साथै अर्को प्रसङ्गमा उहाँले अहिलेको निर्वाचन प्रणाली र हाम्रो शासकीय प्रणाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताको अनुकूल नरहेको बताउनु भएको छ। सामान्य जनताले निर्वाचन लड्न सक्ने निर्वाचन प्रणाली हामीसँग छैन। उहाँले थप भन्नुभयो, यही प्रणालीबाट सांसद हुने र बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार धेरै मौलाउने कारण यसैभित्र लुकेको छ। त्यसैले निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गर्नुपर्छ। यो निर्वाचन प्रणालीले देशलाई धेरै अगाडि जान दिँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने मात्रै भ्रष्टाचारलाई रोकेर स्थायित्व र विकासलाई गति दिन सकिन्छ। यो प्रमाणित भइसकेको छ। यो निर्वाचन प्रणाली र शासकीय प्रणाली जनता र राष्ट्रको हितमा छैन भन्ने सबैलाई लाग्न थालिसकेको छ उहाँले भन्नुभयो। राष्ट्रिय सभा बैठकले कारागार विधेयक 2076लाई पारित गरेको छ। मङ्गलबार बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको कारागार विधेयक 2079 पारित गरेको छ।
बैठकमा विधेयकमाथि छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले 50% कैद भुक्तान गरिसकेका आचरण र व्यवहार सुधारेका कैदीहरूको कैद मिना गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। उहाँले कारागारमा पनि संरचनाले धान्नेभन्दा बढी बन्दीहरू रहेको उल्लेख गर्दै आचरण सुधारेकाहरूलाई बाहिर निकाल्न पाए कारागारमा सहजता हुने बताउनुभयो। उहाँले जन्मकैदको सजाय, तेजाब आक्रमण, जबरजस्तीकरणी, मानव बेचबिखन, भ्रष्टाचार, अपहरण, लागु औषधको ओसार पसार, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका 20वटा भन्दा बढीको मुद्दामा भने कैद मिना गर्न नमिल्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाको बैठकमा उहाँले भन्नुभयो, आचरण र व्यवहार सुधारेका बन्दीहरूलाई 50% उनीहरूले कैद भुक्तान गरिसकेपछि उनीहरूलाई कैद मिना गर्ने अवसर मिलोस् नै भन्नेमा हामीहरू छौँ। प्रत्येक जेलमा त्यो जेलको संरचनाभन्दा बढी बन्दी छन्, त्यसकारण आचरण सुधारेकाहरूलाई छाड्न पायो भने अलिकति त्यहाँ सहज हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ। तर नकारात्मक सूचीहरू छन्, नकारात्मक सूचीमा परेकाहरूलाई गर्नै मिल्दैन। सायद तिनीहरूलाई थाहा छैन कि 20वटा भन्दा बढी मुद्दामा कैद मिना गर्न मिल्दैन। त्यसैगरी बैठकले शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकारसहित पुनः पारित गरेको छ। त्यस्तै हिजकै बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिमा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको उक्त विधेयकलाई बैठकले सर्वसम्मत स्वीकृत गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र प्रदेश सभा र प्रतिनिधि सभा सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीच सहमति भए पनि सिट बाँडफाँडको विषय सम्भव हुन्छ हुन्न भन्ने प्रश्न उठेको स्वीकार गर्नुभयो। पार्टी निकट नेपाल दलित मुक्ति सङ्गठनको काठमाडौँमा मङ्गलबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै उहाँले आफ्नो पार्टीले भने त्यसलाई सम्भव बनाएर अगाडि बढ्न चाहेको बताउनुभयो। अध्यक्ष नेपालले आगामी चुनावमा आफ्नो पार्टीका उम्मेदवारहरूलाई जिताउने गरी सङ्गठन परिचालनको काममा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपाली कङ्ग्रेसकी सांसद सुजाता कोइरालाले चीनसँग 2वटा उत्तरी नाकाको समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा समय माग गरेर बोल्दै सांसद कोइरालाले यस्तो माग गर्नुभएको हो। उहाँले चीनसँगका 2वटा नाका रसुवा र तातोपानी नाका लामो समयदेखि बन्द हुँदा व्यापार व्यवसाय प्रभावित भएको बताउनुभयो। उहाँले लामो समयसम्म सीमा नाकामा चाडपर्वका लागि भनेर आयात गरिएका सामान रोकिँदा व्यवसाय मर्कामा परेकाले समस्या समाधान गर्न सरकारको ध्यानकर्षण गराउनु भएको छ। सांसद कोइरालाले नाका बन्द हुँदा व्यापारी पीडित भएको र उनीहरू आत्महत्या गर्ने सम्मको अवस्थामा पुगेकाले सो विषयमा कूटनीतिक पहल गर्न आग्रह समेत गर्नुभयो। लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरो हिरोइन, गाँजा र नियन्त्रित लागु औषध एम्पुल सहित 15 जनालाई पक्राउ गरेको छ। ब्युरोले मङ्गलबार पत्रकार सम्मेलन गर्दै भदौ 16 गतेदेखि 20 गतेको अवधिसम्म काठमाडौँ उपत्यकाभित्रका विभिन्न स्थानबाट अवैध लागु औषध खैरो हिरोइन, लागु औषध गाँजा र नियन्त्रित लागु औषध एम्पुलको कारोबार गर्ने 15 जनालाई पक्राउ गरेको जानकारी दिएको छ। उनीहरूको साथबाट खैरो हिरोइन 287.5 ग्राम, नियन्त्रित लागु औषध ब्रुपेनोफिन, डाइजेपाम र फेनेरागन गरेर 252 एम्पल बरामद गरिएको प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले बताउनु भयो। त्यसैगरी लागु औषधको बिक्री वितरणबाट प्राप्त 10,62,100 रुपियाँ पनि प्रहरीले बरामद गरेको छ। त्यस्तै पार्सलको रूपमा अमेरिकाबाट आएको 2 किलोग्राम गाँजा र हिरोइन जोक्न प्रयोग गर्ने 4वटा डिजिटल तराजु पनि बरामद गरिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले जिम्मेवार ठाउँमा बसेर स्वतन्त्र न्यायपालिकाले गरेको निर्णयलाई काम चलाउ सरकार नबन्न आग्रह गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रतिपक्षी दलका सांसदहरूले अहिले पनि संविधानले न्यायपालिकालाई दिएको स्वतन्त्र अधिकारको निर्णयलाई काम चलाउन नबन्न भन्दै आक्रोश पोख्नु भएको हो। उहाँले संविधानले काम चलाउ सरकारको परिकल्पना नगरेको उल्लेख गर्दै एकछिनको न्यानो नहेरी भावी दिनलाई सोचेर बोल्नुपर्ने बताउनुभयो। मन्त्री कोइरालाले विदेशी नीति, फन्डामेन्टल कन्स्टिट्युसनल प्रिन्सिपल र स्वतन्त्र न्यायपालिकाका बारेमा जथाभावी शब्द प्रयोग नगर्न विपक्षी दलका एमाले नेताहरूलाई आग्रह गर्नुभयो। आदिवासी जनजाति आयोगले आगामी प्रतिनिधि सभामा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको छ। मङ्गलबार ललितपुरमा पत्रकार सम्मेलन गरी आयोगले आगामी निर्वाचनमा आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारी छनौटलाई नै समानुपातिक समावेशी बनाउन माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न सबै राजनीतिक पार्टीहरूलाई आग्रह गर्नुभयो।
भयो। उहाँले प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक प्रतिनिधित्व होस् भन्ने राजनीतिक पार्टी, संविधान तथा कानुन कार्यान्वयन गर्ने निकाय समक्ष आदिवासी जनजाति समुदायको माग रहेको बताउनुभयो। अध्यक्ष मगरले विगतका निर्वाचनमा आदिवासी जनजातिको जनसङ्ख्या 35.81% समानुपातिक प्रतिनिधित्व समय अनुकूल नभएको उल्लेख गर्दै विगतका निर्वाचनमा समानुपातिक समावेशिताको सिद्धान्तलाई अनदेखा गरी निर्वाचनको उम्मेदवारी चयनमा त्रुटि नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाले 17वटा विभिन्न संस्थालाई कर बुझाउन 10 दिने अल्टिमेटम दिएको छ। महानगरपालिकाको राजस्व विभागले मङ्गलबार 17वटा विभिन्न संस्थालाई पत्र लेख्दै कर बुझाउन 10 दिने अल्टिमेटम दिएको हो। सम्पत्ति कर नबुझाएको भन्दै महानगरले पटक पटक ताकेता गर्दा पनि कर नबुझाएको राजस्व विभागका प्रमुख शिवराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार पत्र प्राप्त भएको 10 दिनभित्र विवरणसहित सम्बन्धित वडा कार्यालयमा कर बुझाउन ताकेता गरिएको छ। महानगरले खाद्य संस्थान थापाथली, हाइटफिल्ड स्कुल नयाँ बजार, रञ्जना ट्रेड सेन्टर न्यू रोड, साझा भण्डार भोटाइटी, राष्ट्रिय नाचगढ जमल, चेम्बर अफ कमर्स जमल, कर्मचारी सञ्चय कोष ठमेल, नेपाल विद्युत प्राधिकरण र नेसनल ट्रेडिङ लिमिटेड सिंहदरबारलाई पत्र लेखेको हो। त्यस्तै महानगरले नेपाली जामे मस्जिद बाग बजार, कृषि सामग्री संस्थान टेकु, मनमोहन मेमोरियल कलेज एन्ड शिक्षण अस्पताल स्वयम्भू, आरबी कम्प्लेक्स न्यू रोड, काठमाडौँ प्लाजा पुतली सडक, नेपाल सेयर मार्केट पुतली सडक, सिभिक हस्पिटल प्राली र डेन्टल कलेज थामाखुसीलाई पनि पत्र लेखेको छ। यी संस्थाले कर नबुझाए महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी कर असुल गरिने जनाएको छ। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 932 पुतलीका 3वटा फोटो स्टुडियो सञ्चालकलाई पक्राउ गरिएको काठमाडौँ अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी कृष्ण प्रसाद कोइरालाले जानकारी दिनुभयो। मोरङ घर भई गौशाला बस्ने एभीआई फोटो स्टुडियोका चबुरलाल चौधरी, सिन्धुली घर भई बानेश्वर बस्ने एएम जनरल फोटो स्टुडियोकी सुमित्रा कोइराला र आर्यन फोटो स्टुडियोकी फुलम तामाङ पक्राउ परेका हुन्। उनीहरूलाई प्रहरीले सोमबार पक्राउ गरेको हो। उनीहरूले स्टुडियोमा एसएलसी +2 लगायतको शैक्षिक प्रमाणपत्र बनाउने गरेको आरोप छ। विशेष गरी खाडी मुलुक जानेहरूलाई प्रमाणपत्र बनाइदिन्थे। त्यसबापत उनीहरूले 500 देखि 1000 रुपियाँसम्म लिन्थे। प्रहरीले लिखत सम्बन्धी कसुरमा थप अनुसन्धान गर्न उनीहरूलाई प्रहरी वृत्त गौशाला पठाएको छ। डेङ्गु 75 जिल्लामै फैलिएको छ। डेङ्गुका बिरामी बढेसँगै शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालमा बिरामीको थामी नसक्नु भिड देखिन थालेको छ। बिरामीको सङ्ख्या बढेपछि अस्पतालले 15 बेडको इमर्जेन्सी बढाएर वार्ड बाहिर करिडोरमा 5 बेड थपेको छ। अस्पतालका सूचना अधिकारी नवराज गौतमका अनुसार हाल डेङ्गुका बिरामी 15 जनाको जनरल वार्ड, 6 जनाको क्याबिन र 5 जनाको आइसियुमा उपचार भइरहेको छ, जसमा 1 जनाको अवस्था गम्भीर रहेको छ। उहाँले जनरल वार्डमा 12 बेड भने अहिले खाली रहेको बताउनुभयो। हाल टेकु अस्पतालमा दैनिक डेङ्गु क्लिनिकमा आउनेको सङ्ख्या 200 भन्दा बढी रहेको छ भने इमर्जेन्सीमा 70 भन्दा बढी बिरामी आइरहेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं संविधान सभा सदस्य टुकराज सिग्देलले यसपटकको कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। दमौलीमा भएको एमाले तनहुँको जिल्ला कमिटीको बैठकमा सिग्देलले आफू यसपटक कुनै पनि तहको उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको हो। 2056 को आम निर्वाचन र 2070 को दोस्रो संविधान सभाको निर्वाचनमा सिग्देल तनहुँ क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको थियो। यसअघि 2051 को मध्यवर्ती निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 3 बाटै उम्मेद्वार बन्नुभएका सिग्देल झिनो मतान्तरले नेपाली कङ्ग्रेसका अमरराज कैनीसँग पराजित हुनुभएको थियो। मङ्सिर 4 को चुनावमा उम्मेद्वार बन्न नेताहरूबीच मारामारको अवस्था भइरहँदा एमालेको तनहुँ जिल्ला इन्चार्ज समेत रहनुभएका सिग्देलले नयाँ पुस्तालाई अवसर सिर्जना गर्न आफू चुनावी मैदानमा नरहेको स्पष्ट पार्नुभयो। अहिले म 65 वर्षको पुगे, राजनीतिमा मेरो नाति पुस्ताको व्यक्तिको प्रवेश भइसक्यो। सिग्देलले प्रश्न गर्नुभयो, अझै पनि मैले नै उम्मेद्वारको दाबी गरे भने युवा पुस्ताले कहिले अवसर पाउने? आफू उम्मेद्वार नभए पनि पार्टीलाई जिताउन चुनावी कमान्ड सम्हाल्ने सिग्देलले बताउनुभयो। विगतको गौरवपूर्ण इतिहासलाई यसपटक पनि निरन्तरता दिनुपर्ने भन्दै सिग्देलले पार्टीले जसलाई टिकट दिए पनि चुनाव जिताउन सबै कार्यकर्ता एक डिक्का हुनुपर्ने बताउनुभयो। प्रहरीको हत्या अभियोगमा अदालतबाट सर्वस्वसहित जन्मकैदको सजाय पाएका व्यक्तिलाई नेकपा एमाले सिराज क्षेत्र नम्बर 1 बाट उम्मेद्वार सिफारिस गरिएको छ। यो क्षेत्रबाट 2074 को निर्वाचनमा नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरी निर्वाचित हुनुभएको थियो। गिरीको केही दिन अगाडि मात्रै निधन भएको छ। एमालेले यो क्षेत्रबाट रामशङ्कर यादवलाई प्रतिनिधि सभाका लागि एकल उम्मेद्वार सिफारिस गरेको छ। उनी पार्टीका मध्य प्रदेश कमिटी सदस्य पनि हुन्। प्रहरी जवानको हत्या गरेको भन्दै सिराज जिल्ला अदालतले उनीमाथि 2061 सालमा सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। अदालतले सजायको आदेश सुनाएपछि फरार रहेका उनलाई प्रहरीले 2069 सालमा पक्राउ गरेर अदालतमा बुझाएपछि जेल चलान गरिएको थियो।
तर उनलाई 2076 सालमा मन्त्री परिषदको निर्णयबाट राष्ट्रपति विद्यादेवी भण्डारीले माफी दिएकी थिइन् र उनी संविधान दिवसको अवसरमा आम माफी पाएर रिहा भएका थिए। 3 मङ्सिर 2058मा तत्कालीन भगवानपुर गाविस 4मा दिनेश यादव र राजेश यादवको संयुक्त स्वामित्वमा रहेको यात्रुवाहक बसको विषयलाई लिएर विवाद भएको थियो। विवाद भएपछि हात हतियारसहित आएका रामशङ्कर यादवका समूहले गोली चलाएका थिए। त्यस क्रममा सुरक्षार्थ खटिएका प्रहरी जवान यामबहादुर बस्नेतको गोली लागेर ज्यान गएको थियो। उक्त घटनामा संलग्न रहेको भन्दै सिराहा जिल्ला अदालतले यादवलाई कर्तव्य ज्यान मुद्दामा 6 माघ 2061मा सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। काठमाडौँ महानगरपालिकाले असन क्षेत्रका फुटपाथको व्यापार हटाउन थालेको छ। इन्द्रचोक क्षेत्रमा पछिल्लो समय अव्यवस्थित रूपमा सञ्चालन भइरहेको पार्किङ, मन्दिर वरिपरिको व्यापार व्यवसाय हटाएको महानगरले हिजोदेखि फुटपाथमा राखिएका पसलहरू हटाउन सुरु गरेको छ। काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार इन्द्रचोकदेखि असन क्षेत्रको फुटपाथ खाली गराउन थालिएको बताउनु भयो। असन क्षेत्रमा हिँड्ने मान्छेका लागि फुटपाथमा राखेका भाँडाकुँडा, क्रिस्टलका सामग्रीहरू, खेलाउन पसल, माटाका सामग्रीहरू आज बिहानसम्म हटाउन निर्देशन दिएको उहाँले बताउनु भयो। सडक पेटीसम्म राखेका केही सामग्री हिजो नै हटाइएको थियो। उहाँले हिजो भन्नुभएको थियो, भोलिसम्म नहटाए हाम्रो गाडी गएर उठाउँछ। हामीले असनका व्यापारीहरूलाई माइकिङ गरेर हटाउन आग्रह गरेका छौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतले गाई चुनाव चिन्ह नदिएर आफ्नै 2 अन्तरिम आदेश उल्टाउने काम गरेको टिप्पणी गर्नुभएको छ। बुधबार सर्वोच्च अदालतले दर्ता गरेको रिट निवेदन खारेज हुने आदेश दिएपछि थापाले ट्विटर मार्फत यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले ट्विटरमा भन्नुभएको छ, कुन कानुनमा टेकेर सर्वोच्च अदालतको आफ्नै 2 अन्तरिम आदेश उल्टाउने काम माननीय कुमार रेग्मी र माननीय तिल प्रसादको इजलासले गर्यो, यसको जवाफ उहाँले दिनुपर्छ। यस्तै उहाँले सर्वोच्चको फैसला माने पनि हतोत्साहित र विचलित नहुने बताउनु भयो। उहाँले भ्रष्ट प्रवृत्ति र शक्तिका पुजारीहरूको भण्डाफोर गर्ने समेत चेतावनी दिनुभयो। वीरगञ्ज महानगरपालिकाले सडकको दायाँ बायाँमा पर्ने घरहरूको नक्सा 35 दिनभित्र महानगरमा बुझाउन सूचना जारी गरेको छ। महानगरपालिकाको भवन निर्माण तथा इजाजत शाखाले मङ्गलबार एक सूचना जारी गर्दै 1 नम्बर मेन रोड उत्तर गण्डक चोकदेखि दक्षिण शङ्कराचार्य गेटसम्मको घरको नक्सा पास भए नभएको विवरण महानगरपालिकामा बुझाउन निर्देशन दिएको हो। पछिल्लो 24 घण्टामा थप 300 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4590 जनाको परीक्षणमा 300 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1981 जनाको PCR परीक्षण गर्दा 177 जना र 2609 जनाको एन्टिजेन परीक्षण गर्दा 123 जनामा संक्रमण देखिएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको सङ्ख्या 2457 पुगेको छ। भारतको स्थल सेनाका प्रमुख मनोज पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नु भएको छ। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पुगेर उहाँले प्रधानमन्त्री देउवासँग भेट गर्नुभएको हो। पाण्डे आइतबार 5 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आउनुभएको थियो। उहाँले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्नुभएको छ। हिजोदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु भएको 6औं संस्करणको महिला साफ च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। समूह बी को खेलमा नेपालले भुटानमाथि 4-0 को जित निकाल्यो। नेपालको जितमा सावित्रा भण्डारी साम्बा र अनिता बस्नेतले 2-2 गोल गरे। खेलको 12औं मिनेटमा साम्बाले नेपालका लागि पहिलो गोल गरिन्। साम्बाले डिबक्सबाट बाहिर पाएको पास अगाडि बढाउँदै गोल गरिन्। त्यति नै बेला भुटानकी गोलकिपर चिप्लिएपछि साम्बालाई गोल गर्न सजिलो भएको थियो। खेलअघिदेखिको वर्षाका कारण दशरथ रङ्गशालामा खेल्न असजिलो भएको थियो। मैदानमा पानी जम्दा खेलाडीले दिएको पास भनेको स्थानमा पुगेका थिएनन्। 67औं मिनेटमा साम्बाले नेपालको अग्रता दोब्बर पारिन्। उनले 1 भर्सेस 1 को अवस्थामा सहज गोल गरिन्। नेपालका लागि सर्वाधिक गोलकर्ता साम्बा 2020 को महिला लिगमा घाइते भएकी थिइन्। त्यसपछि साम्बाको खुट्टाको शल्यक्रिया गरिएको थियो। 1 वर्ष मैदान बाहिर रहेकी साम्बा गत फागुनदेखि मैदानमा फर्किएकी हुन्। 72 मिनेटमा नेपालका लागि अनिता बस्नेतले तेस्रो गोल गरिन्। उनले डिबक्स बाहिरबाट हानेको सशक्त प्रहारले सिधै जाली चुमेको थियो। अनिताले 84औं मिनेटमा व्यक्तिगत दोस्रो गोल तथा टिमका लागि चौथो गोल गरिन्। प्राप्त ब्याक पासमा अनिताले डिबक्स भित्रबाट उत्कृष्ट फिनिसिङ गरेकी थिइन्। समूहमा नेपाल र भुटानसहित श्रीलङ्का छ। अब नेपालले दोस्रो आफ्नो खेल 27 भदौमा श्रीलङ्कासँग खेल्नेछ। आज समूह ए का खेल हुँदैछन्। दिउँसो 1 बजे भारत र पाकिस्तान तथा साँझको खेलमा बङ्गलादेश र मालदिप्स खेल्दैछन्।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमा देशहरूले रुस विरुद्ध लगाएको नाकाबन्दी नहटेसम्म युरोपमा ग्यास आपूर्ति सुचारू नहुने भएको छ। गत साता केही दिनका लागि भन्दै युरोपमा ग्यास आपूर्ति बन्द गरेको नोर्ड स्ट्रिम 1 पाइपलाइन बन्द गरेको रुसले नाकाबन्दी कायम रहेसम्म ग्यास आपूर्ति सुचारू नहुने प्रश्न पारेको छ। रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले ग्यास आपूर्ति बन्द हुने मुख्य कारण नै पश्चिमा नाकाबन्दी हो भनेको छ। क्रेमलिनका प्रवक्ताले बेलायत, जर्मनी लगायत पश्चिमा देशहरूले रुसका केही ठूला कम्पनीहरू विरुद्ध नाकाबन्दी गरेपछि समस्या उत्पन्न भएकाले त्यसको सम्बोधन नभई ग्यास लाइन नखुल्ने बताएका छन्। बढ्दो ऊर्जा सङ्कटको दिन प्रतिदिन कठिनाई भोगिरहेका युरोपेली जनताले रुसले कहिले ग्यास लाइन खोलिदेला भन्ने प्रतीक्षा गरिरहेका बेला रुसको यस्तो भनाइले थप समस्यामा पर्ने देखिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले महिनावारी हुँदा किन पेट दुख्छ र पेट दुख्यो भने के गर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। महिनावारीको बेला धेरै किशोरी वा महिलाहरूको एउटै गुनासो हुन्छ, तल्लो पेट दुख्यो, काममा जान सकिन। यस्ता गुनासा हरेक घरमा सुनिन्छ। कोही त यति धेरै दुखाइबाट गुज्रिन्छन् कि मानौ कि भित्र कुनै ठुलो रोग छ। चिकित्सकका अनुसार महिनावारीको बेला शरीरमा हर्मोनमा परिवर्तन आउँछ। हर्मोनको परिवर्तनले पाटेघरको भित्री तहमा रहेको पत्र महिनावारीकै क्रममा झर्छ। महिनावारीको क्रममा पाटेघरभित्रबाट रगत पनि बाहिर निस्किन्छ। यो पत्र तथा रगत बाहिर निस्कन पाटेघर प्राकृतिक रूपमै खुम्चिन्छ। यो खुम्चेर रगत बाहिर निस्किने क्रममा पेट दुख्ने हुन्छ। यो समस्या कुल महिलाको 10% देखिन्छ। महिलाको शरीरको बनोट र मनोसामाजिक अवस्था अनुसार कसैलाई बढी दुखेको अनुभव हुन्छ भने कसैलाई कम। अविवाहित वा बच्चा नजन्मेको अवस्थामा यो दुखाइ रहिरहन्छ। बच्चा जन्मेपछि हराउँछ। महिनावारी हर्मोन बाहेक अन्य कारणले पनि महिनावारीको बेलामा तल्लो पेट दुख्छ। पाटेघरको भित्री पत्र पाटेघरभित्र गएमा, पाटेघरको शल्यक्रिया गरेमा, अण्डाशय र ट्युबमा संक्रमण भएमा, परिवार नियोजनको साधन कपटी राखेको 2-4 महिनाभित्र पाटेघरभित्र कुनै प्रकारको संक्रमण वा ट्युमर भएमा महिनावारीको बेला तल्लो पेट दुख्छ। अब यसको उपचार। यीमध्ये कुन कारणले हो त्यसको पहिचान गरी उपचार गर्न सकिन्छ। तर अविवाहित महिला जसको बच्चा पनि भएको छैन र पाटेघरभित्र कुनै रोग छैन भने खास उपचार छैन। यस्तो अवस्थामा केही घरेलु उपायबाट दुखाइ न्यून गर्न सकिन्छ। जस्तो कि महिनावारीको बेला तातो झोलकुरा खाने, हट ब्यागले तल्लो पेट सेक्ने वा तेलले बिस्तारै मालिस गर्न सकिन्छ। अन्य कारणले भए चिकित्सकको सल्लाह बमोजिम औषधि सेवन गर्नुपर्छ। जुनसुकै कारणले तल्लो पेट दुखेको भए पनि पहिला कारण थाहा पाएर मात्र उपचारतिर लाग्नुपर्छ। तल्लो पेट दुखेको अवस्थामा केही घरेलु उपायबाट दुखाइ कम गर्न सकिन्छ। जस्तो कि महिनावारीको बेला तातो झोल कुरा खाने, हट ब्यागले तल्लो पेट सेक्ने, तेलले बिस्तारै मालिस गर्ने। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।